ओके सो अब हिजो हामीले के डिफाइन गर्यौं त हेरौँ एकचोटि हिजो हामीले हाम्रो मेटेरियल प्रपर्टिजहरु डिफाइन गर्यौं होला त्यस पछाडी सेक्सन प्रपर्टी सो बीम 9 बाइ 9 इन्चको अर्को चाहिँ एउटा बीम छ 14 बाइ 9 इन्चको त्यसपछि कलम छ हाम्रो 14 बाइ 14 इन्चेस ओके सो दुईटा कलम दुईटा बीम छ 14 इन्चेस 9 इन्चेस एन्ड 9 इन्चेस बाइ 9 इन्चेस ओके सो यिनीहरु हेरौँ त हाम्रो AutoCAD मा चाहिँ के छ column dimensions okay so nominal size of the column 14 inch by 14 inch nominal size of beam 14 inch by 9 inches and nominal size of the tie beam that is 9 inch by 9 inch so tie beam चाहिँ हाम्रो 9 inch by 9 inch हो so tie beam भनेको कुन beam हो त पहिले त्यो बुझौं so tie beam भनेको जुन फाउन्डेसन भन्दा अलिकति माथि जुन beam हुन्छ त्यो beam हामी के भन्छौं त tie beam भनेको यो यहाँनिर हाम्रो के आउँछ त टाइप बीम आउँछ जसको डाइमेन्सन हामीले डिफाइन गरेछौं 9 इन्च बाइ 9 इन्च र माथिको बीमहरु चाहिँ कतिको हुन्छ त 14 इन्चेस बाइ 9 इन्चेस कलम हाम्रो 14 बाइ 14 इन्चेसको छँदैछ सो अब हामी चाहिँ के गरौँ त सो हामी चाहिँ कलम र बीमहरु चाहिँ ड्रा गरौँ सो प्लानमा जाउँ सो बेसमा हाम्रो केही पनि हुँदैन सो यो निर टाइप बीमले हजुर त्यो लिन्टल लेभलमा एउटा बीम राखिन्छ नि त्यो बीमलाई के भन्ने हो त्यो लिन्टल नै हो त्यो लिन्टल नै हो पुरै बीम जस्तै राखेको हुन्छ नि सर वरिपरि नै त्यो लिन्टल हो त्यो चाहिँ एउटा विन्डोको माथि हुन्छ त्यो बीम त्यो चाहिँ लिन्टल हो त्यो अर्को एउटा सानो बीम सेकेन्डरी बीम टाइपको हुन्छ त्यो बीम चाहिँ वालको लागि हो वाललाई चाहिँ स्ट्रेन्थन गर्नलाई त्यो बीम चाहिँ हामीले दिन्छौं एउटा विन्डोको माथि हुन्छ त्यो लिन्टल हो र त्यसैले अहिले के हुन्छ त त्यसैको लेभलमा चाहिँ त्यो विन्डो नभएको ठाउँमा पनि त्यो त्यस्तो खालको एउटा सानो बीम राखिन्छ त्यो बीम भनेको यो वाललाई चाहिँ स्ट्रेन्थन गर्नलाई आएको हो खासमा ओके यो टाइप बीम लेयर नेम के छैन सर त्यसको के चाहिँ त्यो बीमको एक्स्ट्रा नेम के राखेको छैन त्यस्तो टाइप बीम जस्तै त्यो बीमको विन्डोज माथि चाहिँ त्यसलाई हामी लिन्टल नै भन्छौं तर त्यो अब विन्डो नभएको ठाउँतिर पनि जुन बीम हुन्छ त्यो बीमलाई चाहिँ हामी हुन त सिंगली रिइन्फोर्स्ड बीम हो त्यो चाहिँ त्यो मुनि मात्र हुन्छ रिइन्फोर्समेन्ट माथि चाहिँ हुँदैन त्यो बीमको ठ्याक्कै नाम चाहिँ मलाई अहिले चाहिँ याद आएन एक्ज्याक्ट प्रपर नेम चाहिँ के हो भन्ने कुरो चाहिँ त्यो चाहिँ ठ्याक्कै अहिले त्यो टर्म चाहिँ आएन म हेरेर भन्छु है त ल सो अब हामी के छौं त्यहाँनिर टाइ बीम लेभलमा छौं यहाँनिर अब यहाँनिर हामीले के गर्नु पर्यो त टाइ बीम ड्रा गर्नु पर्यो सो पहिला हामी चाहिँ के हेरौँ त पहिला हाम्रो प्लान हेरौँ टाइ बीम को प्लान सो लेआउट अफ द प्लिन्थ बीम र यो चाहिँ लेआउट अफ द टाइ बीम हो सो टाइ बीममा जनरली के छ हाम्रो यो आउटर पोर्सनमा छ र यो रुमहरु जुन छ टाइ बीममा यो बीमहरु छैन यो र यो सेकेन्डरी बीमहरु जुन थियो यो बीम यो टी जस्तो जुन र यो बीम चाहिँ छैन अरु चाहिँ सबै छ यहाँनिर सो हामीले यस्तै के गर्नु पर्यो त ड्रा गर्नुपर्ने हुन्छ सो यहाँनिर हेर्ने हो भने चाहिँ हेरौँ त यो सो यो I1 भनेको यो चाहिँ हामीले एक्स्ट्रा आएको चाहिँ यो ग्रिड लाइन हो I3 पनि एक्स्ट्रा आएको ग्रिड लाइन जहाँनिर हाम्रो सेकेन्डरी बीम आउँछ र I2 पनि हाम्रो के हो त सेकेन्डरी बीम आउने चाहिँ हाम्रो यो ग्रिड लाइन हो अब हामीले टाइ बीम ड्रा गर्नु पर्यो सो के गर्ने त बीममा जाने यो ड्रमा जाने ड्र अप्सनमा जाने यो प्रपर्टी कलम छ यहाँनिर हामीले के चेन्ज गर्नु पर्यो यहाँनिर बीममा लानु पर्यो सो टाइ बीम कतिको हो त 9 इन्च बाइ 9 इन्चको सो यहाँनिर हेर्ने हो भने टाइ बीम चाहिँ कतिको हो त यो 9 इन्च बाइ 9 इन्चको टाइ बीम हाम्रो सो 9 बाइ 9 इन्चको के त टाइ बीम सो अब हामीले टाइ बीम ड्रा गर्नु पर्यो एक्ज्याक्टली यसरी हाम्रो टाइ बीमहरु सार्नु पर्यो सो ड्रा गरौँ अब सो ड्र अप्सनमा छ यहाँनिर बीम हामीले सेलेक्ट गरिसक्यौं प्रपर बीम सो अब स्टार्ट गरौँ यहाँबाट गर्दा नि भयो सो यो I3 के छ हाम्रो इन्टरमिडिएट हो सो यहाँनिर आउनु भएन यहाँसम्म आउँछ सो नेक्स्ट यहाँसम्म आउँछ नेक्स्ट चाहिँ यो नेक्स्ट यो त्यसपछि यो हामीले क्विक ड्र अप्सन युज गर्यौं भने के हुन्छ त यो सानो सानो बीमहरु बन्छ त्यो हामीले बीम चाहिदैन अहिले के छ त बीम हुनु पर्यो
यो बिमहरु चाहिँ हुनु पर्यो। नभए यहाँनिर ल्यायो भने चाहिँ यहाँदेखि यहाँबाट यसो गऱ्यो भने चाहिँ अर्को बिम हुन्छ र यहाँबाट अर्को बिम हुन्छ। त्यसरी गर्नु हुँदैन। एउटा मात्र बिम हाल्दै कन्टिन्युअस बिम चाहियो हुन्छ। सो कन्टिन्युअस नै बनाउनु पर्छ। त्यसपछि यहाँनिर आउनु पर्यो। सो त्यसपछि यो पोइन्टमा आउनु पर्यो। नेक्स्ट इज यो पोइन्ट। नेक्स्ट इज फाइनली यो पोइन्ट। त्यसपछि अरु के छ त यहाँबाट आउनु पर्यो, स्टार्ट हुनु पर्यो। यहाँसम्म हो A to B, B to C, then B to C, then C to D, and D to E. त्यसपछि के गर्नु पर्यो त यो D बाट स्टार्ट गर्नु पर्यो, यहाँ लिएर आउनु पर्यो। त्यसपछि यहाँ एन्ड गर्नु पर्यो। राइट क्लिक गर्ने, फेरि यहाँबाट C बाट स्टार्ट गर्नु पर्यो, यहाँसम्म लिएर आउनु पर्यो, यहाँ लिएर आउनु पर्यो। त्यसपछि फेरि के गर्ने त यो B बाट स्टार्ट गर्नु पर्यो, ठ्याक्कै B बाट स्टार्ट भएको। सो क्विक ड्र 9 inch by 9 inch. ओके यसरी हामीले के गर्यौं त प्लिन्थ बिम हामीले ड्रा गरिसक्यौं। जस्तै टाई बिम हामीले के गर्यौं त ड्रा गर्यौं। अब गर्नु पर्यो के त यो टाई बिम हो। अब हामीले ड्रा गर्नु पर्यो प्लिन्थ बिम। सो यो प्लिन्थ लेभलमा हाम्रो प्लिन्थ बिम हुन्छ। सो हामी के आइसक्यौं त प्लिन्थ बिम आइसक्यो। तर प्लिन्थ बिममा पनि हेर्ने हो भने यो लेभलमा हेर्ने हो भने चाहिँ के छ त सो यहाँनिर हेर्ने हो भने यो सबै नै छ, यो सबै बिमहरु छ। अर्को के बिम आयो त नयाँ बिम यो एउटा यो बिम सेकेन्डरी बिम, अर्को यो सेकेन्डरी बिम भन्ने आयो। अब अरु सेम छ भनेपछि हामी फेरि ड्रा गर्नु पर्यो, योहरु फेरि ड्रा गर्नु पर्यो अनि बल्ल हामी सेकेन्डरी बिम चाहिँ ड्रा गर्छौं। त्यो भन्दा राम्रो चाहिँ के गर्दा हुन्छ सजिलो, आज हामी एउटा नयाँ कमान्ड सिक्छौं। सो यो सबैलाई सिलेक्ट गर्ने, यो बिमहरु त ठ्याक्कै यही ठाउँमा पनि बिम हुनु पर्यो माथि, यो सबै बिममा सिलेक्ट गर्ने। अब सिलेक्ट गरिसकेपछि चाहिँ एडिटमा जाने, रेप्लिकेटमा जाने, रेप्लिकेटमा गइसकेपछि स्टोरी भन्ने छ। अब यहाँबाट कुनमा रेप्लिकेट गर्नु पर्यो त यो टाई बिमबाट प्लिन्थ बिममा, प्लिन्थ लेभलमा क्लिक गर्ने, ओके गर्ने, अप्लाई गरिसक्यो। ओके गरेपछि अब प्लिन्थ बिममा पनि हेरौँ त बिमहरु आइसक्यो। यो प्लिन्थ लेभलमा छ। हामीले यो ड्र नगरिकन के गर्यौं त प्लिन्थ लेभलमा हामीले यो यसरी बिमहरु ड्र गर्यौं। सो के गर्ने अरे टाई बिमको लेभलमा जाने, सबैलाई सिलेक्ट गर्ने, सिलेक्ट गरिसकेपछि के गर्ने त एडिटमा जाने, रेप्लिकेटमा जाने, स्टोरीमा जाने। कुन स्टोरीमा लगेर राख्नु छ यी कुराहरु कपी गर्नु छ भने चाहिँ प्लिन्थ लेभलमा गएर कपी गर्नु छ। टाई बिम लेभलबाट चाहिँ प्लिन्थ बिममा गएर कपी गर्नु पर्यो भने अप्लाई गर्ने, ओके गर्ने। यति गरिसकेपछि चाहिँ के हुन्छ त यहाँ माथि पनि बिम प्लिन्थ लेभल पनि आइसक्यो। तर यहाँनिरको बिम के छ त हाम्रो, यहाँनिरको बिम के छ त भन्दाखेरि 9 inch by 9 inch हो। तर प्लिन्थ लेभलमा हामीलाई कतिको बिम चाहियो त 14 inch by 9 inch। प्लिन्थ लेभलमा हामीलाई चाहियो के त 14 inch by 9 inch को बिम चाहियो। सो के गर्ने त सबै बिमलाई सिलेक्ट गर्ने, सिलेक्ट गरिसकेपछि अब यसलाई चाहिँ 9 inch by 9 inch को बिमलाई चेन्ज गरेर के गर्नु पर्यो त 14 inch by 9 inch को बिम बनाउनु पर्यो। सो सबैलाई सिलेक्ट गर्ने, असाइनमा जाने, फ्रेममा जाने, त्यो सेक्सनहरु के छ त फ्रेम सेक्सन हो। सेक्सन प्रपर्टीमा जाने, कुन बनाउनु पर्यो अरे बिम 14 inch by 9 inch बनाउनु, सिलेक्ट गर्ने, अप्लाई गर्ने, ओके गर्ने। यति गरिसकेपछि हेरौँ त अघिको बिम के थियो 9 inch by 9 inch, अब त्यही बिम केमा चेन्ज भयो त 14 inch by 9 inch मा चेन्ज भइसक्यो। सो अब फेरि हामीले यसरी ड्रा गर्नु चाहिँ परेन। अब हामीले के गर्नु पर्यो त अब कहाँनिर सेकेन्डरी बिम हाल्नु पर्यो हेरौँ त, यहाँनिर सेकेन्डरी बिम हाल्नु पर्यो। सो यो सेकेन्डरी बिम कति बाइ कतिको राख्ने त 9 by 9 inch कै हालौँ। सेकेन्डरी बिमहरु चाहिँ मेन बिम भन्दा अलि डाइमेन्सन कमै हुन्छ त्यसको। सो 9 inch by 9 inch को बिम राख्नु पर्यो यहाँनिर। के गर्ने त अब यसलाई त ड्रा गर्नु पर्यो, ड्रमा जाने, 9 by 9 inch को बिम लिने, यहाँबाट यसरी एउटा सेकेन्डरी बिम के भयो त हामीले ड्रा गर्यौं। अब फेरि के गर्ने त यहाँनिर पनि छ बिम, हेरौँ त हामी त्यसमा यहाँ पनि छ नि त हैन। यहाँनिर एउटा बिम छ, त्यो बिम पनि हामीले के गर्नु त ड्रा गर्नु पर्यो। सो यहाँबाट यसरी
यहाँबाट चाहिँ यसरी। सो यो बिमहरु पनि हामीले के गर्दा ड्रा गरिसक्यौं। अरु ठाउँमा बिम छ त यहाँनिर, अरु ठाउँमा बिम चाहिँ छैन। यो दुईटा मात्र बिम थियो एक्स्ट्रा जुन हामीले ड्रा गरिसक्यौं। अब के गर्ने त, अब हामीले यो बिम ड्रा गरिसकेपछि यसलाई सेभ गर्ने एकचोटि, नभए चाहिँ केही भएर यताउता भयो भने चाहिँ उडेर जान्छ। सो सेभ गर्ने, सेभ भइसक्यो। अब के गर्नु पर्यो भन्दाखेरि माथिल्लो लेभलमा पनि के हुनु पर्यो त, त्यही बिमहरु हुनु पर्यो, हो कि हैन? माथिल्लो लेभल फर्स्ट फ्लोरमा पनि, यो ग्राउन्ड फ्लोरको रुफमा पनि त्यही बिम हुनु पर्यो, फर्स्ट फ्लोरमा पनि त्यही बिम हुनु पर्यो। के गर्ने त यहाँनिर अब प्लिन्थ लेभलमा जाने, कपी गर्ने, यो सबैलाई सेलेक्ट गर्ने, एडिटमा जाने, रेप्लिकेट। यो अप्सन एकदमै सजिलो छ युज गर्नलाई, एकदम इम्पोर्टेन्ट छ। किन भन्दाखेरि चाहिँ यसले लगेर कपी पेस्ट गरिदिन्छ। जुन हाम्रो नर्मल कम्प्युटरमा कपी पेस्ट अप्सन छ, यसले पनि त्यही नै गर्ने। सो अब अहिलेलाई प्लिन्थबाट कहाँ लानु पर्यो त, ग्राउन्ड फ्लोर र फर्स्ट फ्लोरमा लानु पर्यो। सो अप्लाई गर्ने, ओके गर्ने। सो यसरी गरिसकेपछि यहाँनिर हामी देख्न सक्छौं यो माथिसम्म पनि आइसक्यो। यहाँ चाहिँ माथिसम्म पनि आइसक्यो। सो 3D पनि लिएर आऊँ। ओके। सो यहाँनिर हामीले देख्न सक्छौं के त, फर्स्ट ग्राउन्ड फ्लोरको रुफ चाहिँ फर्स्ट फ्लोरको रुफमा पनि त्यही हाम्रो बिम आइसक्यो। अब माथि कुन बिम चाहियो त, स्टेयरकेसको कहाँनिर छ, यहाँनिर स्टेयरकेस यहाँनिर छ हाम्रो। हेर्ने हो भने चाहिँ यो पोर्सनमा के छ त, स्टेयरकेस। सो स्टेयरकेसको रुफ बनाउनु पर्यो। सो यहाँनिर यति पोर्सन मात्र के आउँछ त, एउटा स्ल्याब आउँछ। सो यति पोर्सन चाहिँ हामीले बिम के गर्नु पर्यो त, माथि पनि लिएर जानु पर्यो। भन्न खोजेको यो बिमलाई माथि लिएर जानु पर्यो। सो त्यही बिमलाई हामी के गरौँ त, माथि लिएर जाऊ। यो बिमलाई चाहिँ सो यो बिमलाई हामी के गरौँ त, यो बिमलाई हामीले कपी गरेर माथि लिएर जाने। सो के गर्ने, सेलेक्ट गर्ने, एडिट गर्ने, रेप्लिकेटमा जाने, स्टोरीमा जाने, के गर्नु पर्यो त, स्टेयरकेस रुफ अप्लाई गर्ने, ओके गर्ने। सो यहाँनिर हामी देख्न सक्छौं यहाँनिर के भइसक्यो त, स्टेयरकेस रुफको बिम चाहिँ आइसक्यो। अब यो कति बाइ कति इन्चको हुनु पर्यो, यसको साइज कति बाइ कतिको हुनु पर्यो त, यसको साइज 9 बाइ 9। हामीले माथि चाहिँ स्टेयरकेस रुफ भनेको धेरै लोड आउँदैन, सो हामीले सानो बिम चाहिँ राख्न सक्छौं। सो यो बिमको पहिला डाइमेन्सन के छ त्यो चेक गर्नु पर्यो। यो चाहिँ 14 इन्च बाइ 9 इन्चको बिम हो। यहाँनिर हामी चाहिँ 9 बाइ 9 इन्च पनि राख्न सक्छौं। सो के गर्ने, सेलेक्ट गर्ने, सेलेक्ट गरिसके पछाडि चेन्ज गर्नलाई असाइनमा जाने, फ्रेममा जाने, सेक्सन प्रपर्टीमा जाने, 9 बाइ 9 इन्च सेलेक्ट गर्ने, अप्लाई गर्ने, ओके गर्ने। सो के भयो त, यहाँनिर सेलेक्ट भइसक्यो र चेन्ज पनि गरिसक्यो। अब यो बिम कति साइजको त, 9 बाइ 9 इन्चको हो यो चाहिँ। सो हामीले के गर्यौं त, अहिलेसम्म हामीले बिमहरु चाहिँ ड्रा गरिसक्यौं। अब ड्रा गर्नुपर्ने पालो के को त, कलमको। के गर्ने त, कलममा पनि त्यही नै गर्ने हो। कलममा हाम्रो 14 इन्च बाइ 14 इन्चको कलम हो। सो के गर्ने त, यहाँनिर 1 स्टोरी भन्ने छ, अल स्टोरीमा जानु पर्यो। यहाँनिर के छ त, अल स्टोरीमा जाँदा पनि भयो। सो अल स्टोरीमा जाउँ, हामीले क्विक ड्र कलम युज गर्नु पर्यो। क्विक ड्र कलम यहाँनिर हेर्नु पर्यो, अल स्टोरी। सो क्विक ड्र कलम, कलम कति हुनु पर्यो त, 14 इन्च बाइ 14 इन्च। सो कलम कुन कुन ठाउँमा छ, सबै कर्नरमा कलमहरु छ हैन। रुमको हरेक कर्नरमा के छ त, कलम छ। के गर्ने त, त्यही रुमको कर्नरमा कलम राख्ने। यहाँनिर कलम छ एउटा, त्यसपछि यहाँनिर कलम छ, त्यसपछि यहाँनिर कलम छ। नेक्स्ट इज यहाँ एउटा कलम छ, त्यसपछि बीमा छ एउटा कलम, त्यसपछि सीडी र ईमा छ एउटा कलम। नेक्स्ट इज यहाँनिर एउटा कलम 2 मा छ, त्यसपछि यहाँनिर एउटा कलम छ। नेक्स्ट इज यो पोर्सनमा चाहिँ कलम छ। अलिकति ल्याग भइरहेछ, मेरो ल्यापटप नै ल्याग भइरहेछ। यहाँनिर के गरौँ त, हामीले कलमहरु राखिसक्यौं। हेरौँ त, यसरी कलम चाहिँ हामी राख्यौं। तर यहाँ के भइदियो भन्दाखेरि चाहिँ यहाँनिर हेर्ने हो भने यो माथिल्लो रुफ लेभलमा पनि के भइसक्यो त, कलम आइसक्यो। किन हामीले अल स्टोरी गरेका थियौं। सो के गर्ने त, रुफ लेभलमा जाने। अब यो कलमहरुलाई डिलिट गर्नु पर्यो। सो के गर्ने, यहाँ अल स्टोरी छ, 1 स्टोरीमा लाने। नभए अल स्टोरी गर्दाखेरि एउटा सेलेक्ट गर्दा सबै सेलेक्ट हुन्छ। सो 1 स्टोरीमा जाने अनि यो कलमहरु सेलेक्ट गर्ने। यहाँनिर हामीले सेलेक्ट भएको देख्न सक्छौं यतातिर। सो डिलिट गर्ने।
त्यति कलमहरु मात्र डिलिट हुन्छ जुन हामीलाई चाहिदैन। अर्को यो दुईटा कलम एक्स्ट्रा छ सिलेक्ट गर्ने डिलिट गर्ने। सो के भयो त अल्टिमेटली हामीले यहाँनिर देख्न सक्छौं हामीले ड्र गरिसक्यौं के त हाम्रो बीम र कलम। अब यसमा ग्रिड लाइन चाहिँ अब चाहिदैन भनेपछि के गर्ने त भ्यूमा जाने यहाँनिर छ ग्रिड लाइन सेट ग्रिड लाइन भिजिबिलिटी भन्छ यसलाई एकचोटि क्लिक गरेपछि यहाँनिर ग्रिड लाइन हराएर गयो। यहाँनिर देख्न सक्छौं हामीले ग्रिड लाइन चाहिँ हराइसक्यो यहाँनिर यहाँबाट 3D बाट। सो यो चाहिँ हाम्रो के भयो त बीम फ्रेम चाहिँ भइसक्यो। अब कलम र बीम हामी ड्र गर्ने पाली के को त हाम्रो स्ल्याबको। सो यो कुन लेभल हो त टाइ बीमको लेभल हो। टाइ बीमको लेभलमा स्ल्याब हुन्छ हुँदैन। त्यसैले प्लेन बीममा पनि हाम्रो स्ल्याबहरु आउँदैन। अब आउने भनेको त ग्राउन्ड फ्लोरको रुफमा हो। अब के गर्नु पर्यो भन्दाखेरि अब हामीले क्विक ड्रमा जाँदा पनि भयो यो केसमा क्विक ड्र जाँदा पनि भयो। सो क्विक ड्र जाम स्ल्याब यहाँ डेकबाट हामीले के चुज गर्नु पर्यो स्ल्याब चुज गर्नु पर्यो स्ल्याब अफ 4 इन्चेस र यसरी ड्र्याग गर्ने अनि के भयो त स्ल्याब हामीले बनाइसक्यौं। नेक्स्ट इज माथि जाने फेरि के गर्ने सबै सिलेक्ट गर्ने यहाँनिर पनि स्ल्याब भइसक्यो। फेरि के गर्ने त माथि जाने यति मात्र सिलेक्ट गर्ने किन यहाँनिर मात्र रुफ कभर मात्र चाहियो हामीलाई। सो रुफमा पनि के हुन्छ स्ल्याब आउँछ। सो हामीले के गरिसक्यौं स्ल्याब ड्र गरिसक्यौं तर हामीले के गर्नु पर्यो त स्टेयर केसमा त स्ल्याब आउनु नि त यहाँनिर यो पोर्सनमा हो। सो स्टेयर केसको स्ल्याब चाहिँ हामीले के गर्नु त हटाउनु पर्यो। सो मुनि जाने यो स्ल्याब सिलेक्ट गर्ने डिलिट गर्ने यो स्ल्याब हामीलाई चाहिदैन। फेरि के गर्ने मुनि जाने यो स्ल्याब सिलेक्ट गर्ने डिलिट गर्ने। अब मुनि जाने अर्को स्ल्याब छ त यहाँनिर अर्को स्ल्याब छैन। सो यसरी हामीले के गर्यौं त हाम्रो मोडल चाहिँ हामीले के गर्यौं ड्र गर्यौं स्ल्याब र बीमको। हेरौँ त यसरी हामीले ड्र गर्यौं। सो अब कुरोहरु यो बीमहरु चाहिँ किन आयो भन्ने कुरो पनि होला। यो सेकेन्डरी बीम किन आयो भन्दाखेरि त्यहाँनिर चाहिँ के छ हाम्रो बाथरुम छ। यहाँ हेर्ने हो भने चाहिँ सो यहाँनिर बाथरुम छ। यो बाथरुमको यो वाल र यो वाललाई सपोर्ट गर्नको लागि के चाहिन्छ त बीम चाहियो। हामीले स्ल्याब माथि नै यसरी वाल चाहिँ बनाउन मिल्दैन। त्यही भएर यो बीम यहाँनिर भएकोले गर्दा हामीले के गर्यौं त यो बीम र यो बीम हामीले प्रोभाइड गर्यौं। त्यही भएर सेकेन्डरी बीम यहाँनिर पनि वाल छ त्यो वाल लोड लिनलाई के हुनु पर्यो त बीम हुनु पर्यो। त्यही भएर यहाँनिर यति मात्र बीम आयो। यति यतातिर बीम छैन किन यतातिर लोड छैन। यहाँनिर लोड छ यो बीमको के त सपोर्ट यो बीम हो र यो बीम सपोर्ट हो। त्यसरी हामीले यहाँनिर के गर्यौं त यो बीमको रिक्वायरमेन्ट त्यहाँनिर भयो। अब यहाँनिर हेर्ने हो भने यहाँ दुईटा स्ल्याब बनेर त यहाँ दुईटा स्ल्याब बन्यो तर हामीलाई के चाहियो त एउटा मात्र स्ल्याब चाहियो नि। यहाँनिर पनि के भयो त दुईटा स्ल्याब बनेको तर हामीलाई चाहियो एउटा स्ल्याब। सो के गर्ने त यो स्ल्याबहरु चाहिँ प्रपरली चाहिँ यो ड्र भएको छैन। सो के गर्ने त सबै स्ल्याबहरु डिलिट गर्ने स्ल्याबहरु डिलिट गर्ने। अब इन्डिभिजुअल हामीले के गर्नु पर्यो त ड्र गर्नु पर्यो। स्ल्याबहरु डिलिट गर्ने। सो यो चाहिँ ठीक छ हाम्रो। सो के गर्ने त सो यहाँबाट यो अप्सन सिलेक्ट गर्ने स्ल्याब छ यहाँबाट स्टार्ट गर्ने यहाँ एन्ड गर्ने। अब सर यतिले छोड्दा के हुन्न भन्ने कुरा आउँदा अलिअलि चाहिँ फरक पर्छ। हाम्रो एनालाइसिसमा थोरै भए पनि त्यसले डेभिएसन चाहिँ लिएर आउँछ। सो एउटै स्ल्याब जानेर चाहिँ एउटै स्ल्याब चाहिँ हामीले दिनु पर्यो। यदि बीम छैन भने चाहिँ सपोर्ट छैन भने एउटै स्ल्याब ड्र गर्नुपर्ने हुन्छ। यसरी के गर्यौं त हामीले एउटा स्ल्याब हामीले ड्र गर्यौं यहाँनिर। सो के गरे माथि जाने फेरि यहाँ पनि त्यही कुरो छ। सबै डिलिट गर्ने र यहाँ पनि के गर्ने त त्यस्तै स्ल्याबहरु चाहिँ बनाउने। सो के गर्ने यहाँनिर फेरि स्ल्याबमा जाने स्ल्याब सिलेक्ट गरे यहाँनिर स्ल्याब नै रहेछ।
सो यो यहाँनिर अलिक प्रपर स्ल्याब भएन किन यो बीमभन्दा बाहिरको यहाँ कम छ सो यो प्रपर स्ल्याब भएन यसलाई के गर्ने डिलिट गर्ने फेरि स्ल्याबमा जाने यहाँनिर स्टार्ट यहाँनिर एन्ड गर्ने सिमिलरली अर्को स्ल्याब फेरि बनाउने अरू हामीले के गर्न सक्छौँ त एउटाको ड्र गरेर माथि रिप्लिकेट गरिदिन सक्छौँ त्यो गर्दा पनि यसले अलिक छिटो ड्र गर्छ त्यो मुनिको जुन थियो माथि मैले ड्र गरिसकेको त्यही भएर मेट्नु पर्ने थियो त्यही भएर माथि आएन अब चाहिँ तलबाट सबै सेलेक्ट गरेर माथि रिप्लिकेट गरिदिन्छ माथि आउँछ आफै अब यो चाहिँ के भयो त प्रोपर भयो किन एउटा स्ल्याब यो टोटल एउटा स्ल्याब भयो यो टोटल एउटा स्ल्याब भयो यो टोटल एउटा स्ल्याब भयो अन्त अघि त डिफ्रेन्ट स्ल्याब थियो त्यसरी हामीले के गर्नुपर्छ त हामीले स्ल्याबहरू र बिम कलमहरू हामीले ड्र गरौँ अब अर्को कुरो चाहिँ के गर्नु पर्यो बेसमा जाने सपोर्ट असाइन गर्ने सो बेसमा जाने बेस हो सेलेक्ट गर्ने र सपोर्ट असाइन गर्नु पर्यो सो यसरी के गर्यो हामीले सपोर्ट पनि असाइन गरिसक्यौँ यहाँनिर हामी देख्न सक्छौँ यसमा सपोर्ट चेन्ज भएको त्यसरी हामीले के गर्यौँ भने सपोर्ट असाइन गरिसक्यौँ र यो के हो त यो टाई बिम हो यो प्लिन्थ बिम हो यो फर्स्ट फ्लोरको यो सरी फर्स्ट फ्लोरको फ्लोर हो अथवा ग्राउन्ड फ्लोरको रुफ हो र यो चाहिँ फर्स्ट फ्लोरको सिलिङ हो अथवा रुफ हो यो चाहिँ रिप कभर सो यहाँनिर हाइट चाहिँ मैले सेम राखेँ किन भन्दाखेरि चाहिँ पछि यहाँनिर अर्को यदि स्टोरी थप्न पऱ्यो भने मिल्यो भने चाहिँ थप्ला नि त्यही भएर चाहिँ यति यसको साइज चाहिँ मैले स्टेयरकेसको रुफ जुन छ कभर त्यसको साइज चाहिँ घटाएन मैले स्टोरी जतिको छ त्यत्रै कलम चाहिँ राखेर मैले यहाँ के गरेँ त स्ल्याब प्रोभाइड गरेँ अब हामीले के गर्नु पर्यो अब के गर्ने स्ल्याब कलमहरू भइसक्यो नेक्स्ट इज स्टेयरकेस ड्र गर्नु पर्यो यहाँनिर त हाम्रो के छ त यो पोर्सनमा त स्टेयरकेस आउँछ नि प्लिन्थ लेभलबाट चाहिँ माथि चढ्नु पर्यो भन्न खोजेको यहाँनिर हेर्ने हो भने प्लिन्थ लेभलबाट के गर्नु पर्यो त माथि चढ्नु पर्यो यो यस यहाँबाट चाहिँ के गर्नु पर्यो हाफ चढ्नु पर्यो ल्यान्डिङ हुन्छ फेरि टर्न लिएर अर्को हाफमा जानु पर्यो सो डग लेग गर्नलाई चाहिँ हामीले के गर्नु पर्यो त जस्तै यो 1/2 र अर्को हाफ सो 1/2 र अर्को हाफ हामीले के गर्नुपर्छ दुईटै यहाँनिर ड्र गर्नु पर्यो भन्न खोजेको यहाँनिर चाहिँ एलिभेसन चाहिँ मैले देखाएको छैन त्यसको छैन त्यो चाहिँ ओके सो अब हामीले के गर्नु पर्यो त हाफ ल्यान्डिङ चाहिँ हामीले बनाउनु पर्यो ल्यान्डिङ पनि बनाउनु पर्यो र हामीले स्टेयर पनि के गर्नु पर्यो त बनाउनु पर्यो सो अब कसरी बनाउने भन्ने कुरो हो सो हेर्नु त ल्यान्डिङको लागि के गर्ने अब यो कुरा चाहिँ अलिकति तिमीहरूले ध्यान दिएर हेर्नुपर्छ सो यसरी बनाउँदाखेरि यो चाहिँ ओके सो यो ल्यान्डिङ यो चाहिँ हाम्रो के छ त यो प्लिन्थ लेभल हो अब यो प्लिन्थ लेभलबाट के हुन्छ त यहाँनिर एक हाफ आउँछ यहाँसम्म र अर्को हाफबाट चाहिँ टर्न गरेर चाहिँ माथि चाहिँ यो फ्लोरमा पुग्छ अब के गर्नु पर्यो त यो ल्यान्डिङको लागि के गर्नु पर्यो त यसको एलिभेसन हामीले ड्र गर्नुपर्ने हुन्छ अनि बल्ल हामीले ड्र गर्न सक्छौँ यहाँनिर बिम एउटा बिम हामीलाई चाहियो त्यो बिमबाट हामीले ल्यान्डिङ प्रोजेक्सन गर्छौँ क्यान्टिलिभर सो त्यसको लागि के गर्नु पर्यो त यो कति हाइटमा ड्र गर्ने त्यसको लागि त ग्रिड लाइन हुनु पर्यो ग्रिड लाइन नभइकन हामीले ड्र गर्न सक्दैनौँ सो अब के गर्ने भन्दाखेरि चाहिँ ग्रिड लाइन चाहिँ ड्र गरौँ अब के गर्ने यो कति हो त यो फुटदेखि प्लिन्थ लेभल कति फिट रहेछ त कति फिट रहेछ त्यो 9 फिट हो सो यो 5 फिट अनि अर्को चाहिँ प्लिन्थ लेभल कतिमा छ त 3 फिट सो 5 र 3 8 फिट 8 फिट र यो हाम्रो यो बिम कतिको छ त 4 इन्च स्ल्याब चाहिँ सरी स्ल्याब थिकनेस कति छ 4 इन्च सो 8 फिट 4 इन्चेस भनेको यो प्लिन्थ लेभलमा आइसक्यो हामी त्यसपछि माथि के गर्नु पर्यो हाफमा जानु पर्यो 10 फिटको हाफ भनेको 5 फिट सो कति हुनु पर्यो त 8 and 5 13 फिट 4 इन्चेस सो फर्स्ट ल्यान्डिङ कहाँनिर हुन्छ त 30 फिट 4 इन्चेसमा हुन्छ फर्स्ट ल्यान्डिङ
मैले भन्न खोजेको के त भन्दाखेरि एन्ड सर अन्त फर्स्ट ल्यान्डिङ त यदि हाम्रो स्टेयरकेस हामीले स्टेयरकेस ड्र गर्यौँ भने फर्स्ट ल्यान्डिङ त यो केसमा यति एलिभेसनमा आउँछ। अब हामीले सेट ग्रिड लाइन चाहिँ सेट गर्दाखेरि यहाँबाट गर्नु पर्यो नि यति। सो यो हाइट कति छ भन्ने कुराहरू चाहिँ हामीले फाइन्ड आउट गर्नुपर्छ। सो हाइट कति हुन्छ, सो यहाँदेखि यहाँसम्म कति छ त 5 फिट, यहाँदेखि यहाँसम्म छ हाम्रो 3 फिट। सो 5 र 3 कति भयो त 8 फिट, यहाँनिर हाम्रो 4 इन्चेस छ। सो 8 फिट 4 इन्चेस र यो हाफमा आउने हो नि त 10 फिटको हाफमा आउने हो। सो 5 फिट, सो कति भयो त 13 फिट 5 इन्चेस। सो अब के गर्ने त 13 फिट 4 इन्चेसमा हामीले एउटा एलिभेसन हाम्रो ग्रिड लाइन ड्र गर्नु पर्यो जहाँनिर हाम्रो के हुन्छ त ल्यान्डिङ हुन्छ। ओके, सो यति हाम्रो यो हाइट कति भयो त 13 फिट 5 इन्चेस 4 इन्चेस सरी। सो 13 फिट 4 इन्चेसमा हामीले के गर्नु पर्यो त ग्रिड लाइन चाहिँ ड्र गर्नु पर्यो। सो अब कसरी गर्ने फेरि जाने यहाँनिर। सो के गर्ने त एडिटमा जाने। अब अहिलेलाई हामी चाहिँ यो हाइटमा गर्दैछौँ स्टोरी डेटामा। सो के गर्ने त मोडिफाईमा जाने। अब यहाँनिर अर्को एउटा ग्रिड लाइन एड गर्नुपर्ने छ। सो राइट क्लिक गर्ने एडमा जाने। एडमा गइसके पछाडि किप एक्जिस्टिङ स्टोरी एलिभेसन गर्नु पर्यो है त। हाइट गर्यो भने चाहिँ के हुन्छ त यसको हाइट बढेर जान्छ। जहिले पनि नयाँ स्टोरी ग्रिड लाइनहरू चाहिँ यदि एड गर्नु पर्यो भने किप एक्जिस्टिङ स्टोरी एलिभेसनमा जाने। अब यहाँ आइसके पछाडि यसको एलिभेसन कति थियो त 13 फिट 4 इन्चेस 13 फिट 4 इन्चेस हो। ओके गर्ने। अर्को एउटा आइसक्यो के त यहाँनिर स्टोरी भनेर आएको छ। सो यसलाई मैले के भनौँ त ल्यान्डिङ 1 भन्नेलाई चाहिँ ल्यान्डिङ 1 फर्स्ट ल्यान्डिङ अर ल्यान्डिङ 1 जे भने पनि भयो। सो रिफ्रेस गर्ने। ओके गर्ने रिफ्रेस। ओके, सो यहाँनिर हामी देख्न सक्छौँ यहाँनिर हामीले के गरेका छौँ त यहाँनिर हामीले चाहिँ ग्रिड लाइनको भिजिबिलिटी अफ गरेको छौँ, त्यही भएर कुनै पनि ग्रिड लाइन सो भएन। के गर्ने त भिजिबिलिटी अन गर्ने। सो ग्रिड लाइन हुन्छ ग्रिड लाइन। सो यहाँनिर हेर्ने हो भने सो हेर त फर्स्ट ल्यान्डिङ भन्ने कुरा आइसक्यो। यहाँनिर हेर्ने हो भने फर्स्ट ल्यान्डिङ भन्ने कुरा चाहिँ आइसक्यो। सो यो सेसन सक्यो, अर्को सेसन स्टार्ट गरौँ। योभन्दा बढी चाहिँ यदि भिडियो लम्ब्याउने हो भने चाहिँ पछि अपलोड गर्न अलि अप्ठ्यारो हुन्छ। सो के गरौँ त यो सेसन सकेर अर्को सेसन जोइन गरौँ है त। भर्खरै त्यही लिङ्कले चाहिँ जोइन गर्ने भर्खरै।